64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ। विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना केका लागि? अस्थिरताका लागि, तमासाका लागि हुन्छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधार हुँदैन नगदा नगदी। यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्। यो जाल जेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु। त्यसमा लाग्नु। कहाँबाट, ककसका लागि, केका लागि कुदेका मान्छे, कुदाइएका मान्छे, ती मान्छेहरूको कुरा छोड्नुहोस्। आश मार्दिनुहोस्। तिनीहरूलाई बिर्सिदिनुहोस्। आफ्नो अभियान सम्झिनुहोस्, आफ्ना उद्देश्य सम्झिनुहोस्, अगाडि बढ्नुहोस्। 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जाउँ। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम्प, अर्को स्प्रिङ बोर्डबाट फेरि जम्प, फेरि अर्को स्प्रिङबाट हाई जम्प। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बाआमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता धेरै केही भन्न छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नुपर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता। चुनाव हुँदैन, के नै हुन्छ, बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त, के संविधान जान्छ चुनाव गर्दा? अध्यक्ष छोडिदिने हो भने ठिक छ नि त, आउनुहोस् न त चुनाव गरौँ। ल म छोडिदिन्छु, चुनाव गरौँ। सुन्दर भविष्य भएको यो देश, यस देशलाई यो ठाउँसम्म हामीले सजिलैसँग ल्याइ पुर्याएका छैनौँ। हामीभन्दा अगाडिका अग्रजहरूले विभिन्न लडाइँहरू लडे, बलिदान दिए र परिवर्तनहरू पनि समयानुकूल ढङ्गले ल्याउँदै गए, जागरण ल्याए। मैले फेरि दोहोऱ्याइरहनु पर्दैन, नेपालमा अनगिन्ती अग्रजहरूले बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ। सुदूरपश्चिमका मात्रै पनि अघि भर्खर साथीहरूले नाम लिनु, बाँकावीरदेखि, दशरथ चन्ददेखि, भीमदत्त पन्तदेखि विभिन्न लडाकुहरू आदि सहितदेखि अहिलेसम्मको जुझारु सङ्घर्षमा धेरैले जीवन दिए। यो सुदूरपश्चिम प्रदेश अलिकति पछाडि परेको थियो, अब सुदूरपश्चिम पछाडि पर्दैन। सुदूरपश्चिमको विकासका लागि हामीले बाटो समातिसकेका छौँ, मार्गचित्र कोरिसकेका छौँ।
शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैनन्। ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा, उत्पीडनका प्रवृत्ति। कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले 4 जना मन्त्री यहीँ बसिरहनु भएको छ। कति जानु सुदूरपश्चिमबाट 4 जना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नुभयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढ्यो। अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु। समयको डुङ्गा, गतिको डुङ्गा, अग्रगमनको डुङ्गा अगाडि बढ्यो, उहाँहरू पछाडि छुट्नु। उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्न। उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनुभयो, कस्ता नारा लाउनुभयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो। कतै लुक्या छैन, मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। तपाईँहरूले सुन्नुभयो? जसको ध्यानै त्यतिमा छ, अनि देशको ध्यान कसरी हुन्छ? यतापट्टि म धेरै गइरहन, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन। म खालि 2-4 वटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईँहरूको अगाडि जो उभिएको छु, नेपालमा लोकतान्त्रिक, वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 सालपछिको निरङ्कुश दमनले क्षतविक्षत भएको अवस्था थियो। काङ्ग्रेसहरू केही जेलमा थिए, केही प्रवासमा थिए, निर्वासनमा थिए, बाहिर। आन्दोलन गर्न सक्ने हालतमा काङ्ग्रेस थिएन। कम्युनिस्टहरू कि जेलमा थिए, कि निर्वासनमा थिए, कि टुक्रा टुक्रा भएर बसेका थिए, छिन्न भिन्न भएर। यत्रो पार्टी त्यसबेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि। 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र त्यति बेरै फालिन्थ्यो। तर जनतालाई सचेत बनाइएको थिएन, सङ्गठित बनाइएको थिएन। आफ्ना आफ्ना पछि कुदेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान सुरु गर्यौँ। सही विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण पहिले आन्दोलनका निम्ति सही विचार,
टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौँ। त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी समतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ सङ्गठन, व्यापक सङ्गठन आवश्यक छ। त्यसकारण हामीले व्यापक सङ्गठन र सुदृढ सङ्गठन निर्माण गर्ने अभियान सुरु गर्यौँ। अलिक पर्याप्त अनुभव र अध्ययनको कमी, उमेरको पनि कमी, अनेक कारणहरूले आन्दोलनमा केही कमीहरू पनि रहे, तर त्यसको मूल पक्ष बिल्कुल जायज थियो। जनताको हातमा शासन भएको, जनतामा सार्वभौम सत्ता रहेको गणतन्त्रात्मक शासन व्यवस्था हुनुपर्दछ र सामाजिक समानता सहितको, न्याय सहितको लोकतन्त्र हुनुपर्दछ र त्यो लोकतन्त्र सुशासन र आर्थिक विकासको बाटोबाट अगाडि जानुपर्दछ र वास्तविक गणतन्त्रात्मक लोकतन्त्र स्थापना हुनुपर्दछ। त्यसका लागि हामीले पहिले त जनताको शक्तिलाई मजबुत बनाउनु पर्छ भनेर आन्दोलनको एकीकरण, एकता, आन्दोलन विस्तार, सङ्गठन निर्माण, विचारहरूको प्रचार सुरु गऱ्यौँ र आन्दोलन अगाडि बढ्यो। अलिक समय त्यसले धक्का पनि खायो। अरू विभिन्न प्रवृत्तिहरू पनि आन्दोलनमा निस्किए, विभिन्न प्रवृत्तिहरू पनि अगाडि बढे। त्यसपछि विभिन्न समूहहरू पनि सङ्गठित हुन थाले। बिपी कोइरालाले कमेन्ट गर्नुभएको थियो, एउटा ठाउँबाट निस्किएको युवाहरूको एउटा साहसिक आन्दोलनले राष्ट्रिय राजनीतिमा यति प्रभाव पारेको छ भने कङ्ग्रेस पार्टी जस्तो संस्था शिथिल भएर बस्नु हुँदैन। त्यो उठ्नुपर्छ र त्यसले लोकतन्त्रका लागि सङ्घर्ष गर्नुपर्छ। म झापाका युवाहरूको नीतिसँग सहमत छैन, तर उनीहरूको बलिदानसँग, उनीहरूको काम गर्ने भावनासँग, उनीहरूको बलिदानसँग सहमत छु र त्यो बलिदानलाई म प्रशंसा गर्छु। बिपी कोइरालाले भनेको थिए। यसको अर्थ नेपाली कङ्ग्रेसलाई पनि त्यस आन्दोलनले ऊर्जा दिएको थियो। एकीकरण र एकताको नयाँ सिलसिला त्यहाँबाट सुरु भयो। त्यस सिलसिलाले अनेक जागरण ल्यायो, अनेकतिर समूहहरू, अनेक सङ्गठनहरू निर्माण हुँदै गए। एउटा धार झापा आन्दोलनको धारको रूपमा अगाडि बढ्यो। त्यो झापा आन्दोलन, त्यसपछि कोअर्डिनेसन केन्द्र, त्यसपछि नेकपा माले, त्यसपछि एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियस, चौथो महाधिवेशन, मसाल, कहिले मोटो कहिले पातलो, विभिन्न ढङ्गले त्यो माओवादी हुँदै त्यो अगाडि बढ्यो। र हामीले सोच्यौँ विभाजित रहन दियो भने आफैले आफ्नै विरुद्ध, आफैले आफ्नै बीचमा खण्डन मण्डन जस्ता स्थितिहरू, आफ्नै बीचको प्रतिस्पर्धाले आन्दोलनलाई एकजुट भएर परिवर्तनको पक्षमा लान मद्दत पुर्याउँदैन। त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचेँ, प्रचण्डजीसँग प्रस्ताव राखेँ। तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न। त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलेर अगाडि जाउँ। संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा
शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्यै राम्रो लाग्यो, सुनौ लाग्यो। अझ मैले भनिदिएँ, भोलि मिल्नै भएपछि 40% हेर्नुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईँहरूलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ त्यो कान्ति पथ हो, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमतर्फ। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म। पैदल हिँडेर जाँदा 10 मिनटको बाटो, सवा 2 महिना लाग्यो कम्ती। मैले त हेरिराखेको छु के पाकिराखेको छ किचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भने लाज लाग्नुपर्ने होइन। वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिकामा। त्यो छोडिदियो। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईँहरूले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे। हाम्रो त्यही चलिरहेको। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिक्रमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत छ उहाँहरू? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन, थाहा थियो माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि
दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिग्डम उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने हुन्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सर देख्यौ कस्तो जादु, यता औँलामा सर देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु ए हो भन्दै बस्नु, तर मैले देखेको छु औँला सट्ट सार। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौतामा। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो? एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनु प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो, मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो काम हो, गल्ती गर्नु हो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। माघ 14 देखि 19 भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला उहाँकै अध्यक्षता। म बैठकमा पनि बसेको थिएँ, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गरायो। फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापु कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै कुटबन्दी मलाई पदका लागि जता जानुपर्ने त्यता उहाँहरू कहिले हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्ग्यो, त्यता विचारै गर्नु। सरकार असफल भयो, सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजिज भएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नुभयो, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ फिर्ता लिएका भोलिपल्टबाट फेरि चाहिँ यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँले पनि भन्नुहुन्छ
खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा उमेर कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्छ। त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट एउटा योद्धा। कृषि गर्नुहोस् ठिक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँचिदिनु भएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बाआमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्नु छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नुपर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधार हुँदैन, नगदा नगदी उधारो म पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष चाहिन्छ। जुटाउन पो हामीले बनाएका थियौँ, फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। उहाँको मैले खास कमेन्ट गर्नु छ। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट होली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भने, त्यो पनि मिलेन। पोहोर बराएर म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भने म त प्लेनको सिटमै बसेर
अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म त मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुम्म हुँदैन प्रकृतिको। तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई, शत्रुलाई पनि गर्नु सभ्यता होइन, गरिँदैन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न। अलिक मजबुत पाखुरा भएको, बलियो, राम्रै मसलदार, खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन पनि भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्तासा पनि भन्नुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ। घाम लागेको बेला अलकत्रामा बस्नुपर्छ, कपडा बिगार्न। अचम्म के भने लोकतन्त्र आइसक्यो। उहाँहरूले भने होइन अस्ति नै, अब सडकमा गइरहनु पर्दैन। अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो? लोकतन्त्र समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बिचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। उहाँहरू परपर भित्तो हान्नुहुन्छ सिंगौरी खेलेर, वहीँ कोसरी हुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। परपर सिंगौरी खेल्न सजिलो छ, उहाँहरू सिंगौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डल, कहिले प्रदर्शनी मार्ग, सिंगौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिंगौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस्। जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर। संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले, अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ। विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ। संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै देखाएको छैन। धारा 76 को उपधारा 7 मा
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो। दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन भयो, निर्वाचन भयो। निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यस्तो मानिन्छ। चुनाव हुँदैन के किन हुन्छ? बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त, के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतन्त्र जान्छ? चुनाव गर्दा लोकतन्त्र जान्छ? केही पनि जाँदैन। चुनाव गर्दा लोकतन्त्र मजबुत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरु ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हौं। हामीले अलमलमा फस्न दिनु हुँदैन। हामी नभएको भए म तपाईहरुलाई भन्न चाहन्छु, हामी नभएको भए संविधान बन्दैन थियो। तपाई हामीले देखेका छैनौं कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अड्याउनु परेको थियो। हामी यदि हामी नभएको भए नाकाबन्दीको सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्थ्यो। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, तर यो देश एउटा देशबाट घेरिएको थियो भूपरिवेष्टितका नाउँमा। अर्कोतिर पनि छिमेकी छ, त्यताबाट बाटो खोल्न सकिन्छ, त्यताबाट बन्दरगाह प्रयोग गर्न सकिन्छ, त्यताबाट पनि समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम इतिहासमा नेपाल यही थियो, चीन त्यही थियो, भारत त्यही थियो। नेपाल यही छ, चीन त्यही छ, तर किन पारवन र उसको यातायातको सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्। चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौं। तपाईँ हामीले देखेका छौँ। मैले अनेक योजनाहरू सुरु गरेको थिएँ भूकम्पभन्दा पछि। म सरकारबाट हटाइएँ। त्यसपछि म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ताका जस्ता। रानी पोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तारै सुकिरहेको। केही भएको छैन। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा राष्ट्रिय अभियान लान खोजेको थिएँ मैले। 35-36 करोड कति रुपियाँ उठ्या थियो। त्यो अभियानको रूपमा जान पाएन। धरहराको खण्डहरु जस्ता। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धरहराबाट काठमाडौँ सहर घुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिकन काठमाडौँ। हाम्रो इतिहासदेखिको धरहरा, उहिलेदेखिको धरहरा पटक पटक भत्कियो। अब नभत्किने गरी बनेको छ धरहरा। अब भत्किँदैन। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूलाई अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो। पछि
59 साल, 58 साल र 61 सालमा लोकतन्त्र खुस्यो। त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो, अब राज संस्था छैन। त्यसकारण यहाँ कसैले खोज्न सक्दैन। अर्को कुरा, त्यस बेला जनता पर्याप्त सचेत थिएन, जनता त्यति सङ्गठित थिएन, जनता त्यति एकजुट भएर आन्दोलनमा उत्रिन सक्ने अवस्था थिएन। त्यसै कारण लोकतन्त्र खोसिन्थ्यो। अब जनता सचेत छ, सङ्गठित छ, लोकतन्त्र कसैले खोज्न सक्दैन। कसैले लोकतन्त्र अब खोज्न सक्दैन। म साथीहरूलाई आफूमा विश्वास गर्न आग्रह गर्न चाहन्छु। तपाईँ हामी छँदाछँदै गणतन्त्र मास्न सक्ने, लोकतन्त्र खोज्न सक्ने, त्यसलाई अल्मल्याउन, वर्ग ल्याउन सक्ने तागत कोही हुन सक्छ? म धेरै कुरा केही भनिरहन आवश्यक देख्दिनँ। अहिले मैले केही पूर्वानुमान धेरै गर्नु पनि छैन, तर अब चुनाव हुन्छ। केही मान्छेहरू किन उताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने, चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बिचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई। म जेलमा हुँदा एउटा आन्दोलन चलिराखेका बेला आन्दोलनमा सरिक भएर हो कि तमासा हेर्दा हो, एउटा कलिलो केटो पनि समातेर ल्याएछ। मैले भेटाएको थिएँ, सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो, विद्यार्थी नेता बनाइयो, सुदूरपश्चिमको पनि परेछ। त्यसमा म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ सम्झाएँ, उत्साहित गरेँ, प्रेरित गरेँ। त्यो मान्छे त्यसको 1-1.5 वर्षपछि राजनीतिमा सरिक भयो। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे, पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के बनेछ भने उधारो हुँदैन, पछि कपट पसेछ। पहिले जस्तो छैन त्यो मान्छे। मैले धेरै केही नभन्नु, प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैर उगाते। कमिलालाई काल आयो भने पखेटा पाउँछ। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू, ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्तर निस्केर फुरेर उड्छ, ट्याप्प पार ट्याप्प पार ट्याप्प पार।
अहिले यिनीहरू फुर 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 भएका छन्, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुटफुट निस्किँदै फटेफटे गर्दै। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेको छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्पो यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो गएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन। यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन। स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईँहरू आउनुहोस् निर्वाचनमा भाग लिनु, नडराउनुहोस्। अब तपाईँले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ एउटा मरुभूमिमा काँडादार, केही पनि नफल्ने, चरा पनि बस्दैन। त्यो चरा पनि बस्दैन, किन काँडै काँडा हुन्छ, कहाँ बस्ने, काँडै काँडा। त्यसको मुन्टो मुन्टो चाहिँ ऊँटले खान्छ। ऊँटका गिजाले मात्रै त्यसलाई हान्न सक्छ, मुन्टो मुन्टो खान्छ त्यसको ऊँटले। अनि त्यस्तो रुखो बबुल त्यो रुखो ठाउँमा हुन्छ, फेरि रसिलो मलिलो ठाउँमा हुँदैन, मरुभूमि जस्ता ठाउँहरूमा हुन्छ, दुखा ठाउँमा। त्यो बबुल रोपेर अनि हामीले सुन्तला खोज्दा हुन्छ। उहाँहरूले पनि बबुल रोप्नु भएको छ जिन्दगीभरि। अहिले अब चुनावमा सुन्तला खोजेर हुन्छ। त्यसै कारण उहाँहरू डराउनुपर्छ। लोकतान्त्रिक अभ्यास हो, तर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो उद्देश्य स्पष्ट छ। हामी यो पार्टी एउटा शेरनी जस्तै हो, एउटा भगिनी जस्तै हो, जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले चप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको, बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले चप्पु दिन्छ। त्यो कुरा सही हुँदैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति उभिन्छौँ। उहाँहरूले केपी ओली तानाशाह भन्नुहुन्छ। एकपल्ट महाधिवेशन नगर्ने, एकपल्ट चुनाव नगर्ने, एकपल्ट प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनाव बनाउँछ। संसदीय दलको नेता चुनावबाट भएको हो। झलनाथ खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लोपल्ट कसैले पनि लड्ने आँट गरेन। माधव नेपालजीसँग 9 महाधिवेशनमा चुनाव लडेर अध्यक्ष भएको हुँ। म आँखा देख्दैन थिएँ, ठिक हो, त्यस बेला आँखा देख्दैन थिएँ। मेरो आँखामा फुलो परेको थियो, दुईटै आँखामा औषधिको कारणले। त्यो हटाएपछि ठिक। उहाँहरूले प्रचार गर्नुभयो, त्यो आँखा पनि देख्दैन। उहाँहरूले प्रचार गर्नुभयो, यो हिँड्न पनि सक्दैन हो। म हिँड्न सक्ने थिइनँ, दौड्न सक्ने थिइनँ, तर
देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र? म त्यो महाधिवेशनमा अस्पतालबाट सोझै आएर म चुनाव लडिनँ। माधव नेपालसँग तपाईँहरू चुनाव लड्नुभयो, जिताउनु। म त के चुनाव लड्ने? म त बस्ने बाहेक उठ्न नसक्ने हालतमा थिएँ, समातेर हिँडाउनु पर्थ्यो, त्यो हालतमा थिएँ म। भर्खर हस्पिटलबाट डिस्चार्ज गरेर आएँ। तपाईँहरूले चुनाव जिताउनु। अध्यक्ष छोडिदिने हो भने ठिक छ नि त, आउनुहोस् न त चुनाव गरौँ। ल म छोडिदिन्छु, चुनाव गरौँ। चुनाव गर्न आँट गर्नुहुन्न। अघि देवराजजीले भन्नुभयो, 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जाउँ। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम, अर्को स्प्रिङ बोर्डबाट फेरि जम, फेरि अर्को स्प्रिङबाट हाई जम। कस्तो गजब! जम, हाई जम, पोल जम। प्रधानमन्त्री चुनाव हारेको मान्छे अन्तिममा पोल जमबाट माथि पुगिराखेको, दुनियाँ छक्क। त्यस्तो लोकतन्त्र खोज्नुहुन्छ उहाँहरू, त्यस्तो लोकतन्त्र। मलाई धम्काएर प्रधानमन्त्री छैन। कसरी ती झुटा आरोप पत्रहरूको पुलिन्दा पेश गरेर, झुटा आरोप पत्रहरूको पुलिन्दा, लान्छनाहरूको पुलिन्दा पेश गरेर म उहाँहरूलाई कुनै लान्छना लगाइरहन चाहन्न। किनभने कसैले नदेखा भए पो त्यसको नाका कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नु पर्थ्यो। सबैले देखेको नाकमा मैले भनिरहनु पर्छ त्यसको नाका कालो छ, कालो लागेछ। त्यस कारण मैले भनिरहनै पर्दैन, सबैले देखेको छ, सबैले जानेको छ। हामी समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पूरा गर्न दृढ सङ्कल्पित छौँ। त्यो जनताको सपना, त्यो हामी पूरा गर्न छोड्छौँ। यसकारण यसबीचमा महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो, कुन सरकारले झोलुङ्गे पुल हाल्यो, कुन सरकारले पक्की पुल बनायो, कसले तुइन विस्थापित गर्यो? म त सुदूरपूर्वको मान्छे, त्यतैका पनि नेता भए होला, त्यतैका पनि प्रधानमन्त्री भए होला, त्यतैका पनि मन्त्री भए होला, त्यतैका पनि गृहमन्त्री भए होला, रक्षा मन्त्री भए होला, उप प्रधानमन्त्री भए होला, विभिन्न भए होला नि। प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भए होला। महाकाली पुलमा झोलुङ्गे पुल हाल्न मै पुग्नु पर्यो त। अनि विभिन्न बाटोहरूको सञ्जाल बनाउन, बाटाहरू विस्तार गर्न, आयोजना उहिलेको थियो भन्ला गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुभयो नि, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो, तर इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो त्यो कसले काम गर्छ भनेर हेर्नु पऱ्यो नि, त्यो थाहा पाउनु पऱ्यो नि। हुन त उहाँहरू त्यसो भन्नु होला। अहिले 4,4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू बनाएका छन्। तर यहाँ धनगढीको बाटो 6 लेनको बनेको छ।
कोहलपुर नेपालगञ्ज तपाईँहरूले देख्नुभएको छ, कपिलवस्तु जाने बाटो देख्नुभएको छ, भैरवाई एयरपोर्टबाट कपिलवस्तु जाने बाटो तपाईँहरूले देख्नुभएको छ, पथलैया वीरगञ्जको बाटो देख्नुभएको छ, बुटवलबाट नारायणघाट आउने बाटो पूर्व पश्चिम राजमार्ग चौडा गरिँदै गरेको देख्नुभएको छ। पूर्व पश्चिम रेल मार्ग बन्दै गरेको तपाईँहरूले देख्नुभएको छ। हामीले उहिले रेलहरू थियो नेपालमा, अरे अहिलेको समयमा फेरि हामीले रेल किनेका छौँ, रेल मार्ग बनाएका छौँ, रेल सुरु गरेका छौँ। अब केही दिनभित्र हामी शिलान्यास गर्दैछौँ। पूर्व पश्चिम रेल बन्दैछ, उत्तर दक्षिण रेल बन्दैछ, केरुङ काठमाडौँ बन्दैछ, डिपिआर सकियो भारतबाट, रक्सौलबाट काठमाडौँ आउने रेल, विभिन्न एयरपोर्टहरू चौडा हुँदैछ। धनगढी एयरपोर्ट तपाईँहरूले देख्दा देख्दै राति उड्ने बनाइएको छ। सुर्खेत एयरपोर्ट तपाईँहरूले देख्नुभएको छ। विभिन्न एयरपोर्टहरू राति पनि उड्ने सुविधा, विस्तार, नयाँ एयरपोर्टको निर्माण तीव्र गतिले तपाईँहरूले देख्नुभएको छ। हामीले चाँदनी दोधारामा अर्को सुखा बन्दरगाह त्यहाँ निर्माण गर्दैछौँ, औद्योगिक क्षेत्र त्यहाँ निर्माण गर्दैछौँ, दैजीमा यस्ता कामहरू नयाँ नयाँ कामहरू भइरहेका छन्। हामीले एकैचोटि एकै दिनमा 396 हस्पिटल उद्घाटन गर्ने भने विभिन्न प्राविधिक कारणले कतिवटा हस्पिटल भोलिपल्ट मात्रै हामीले उद्घाटन गर्न सक्यौँ, तर 309वटा हस्पिटल देशभरिमा एकै दिन हामीले शिलान्यास गर्यौँ। एकै दिन 309वटा, यो ऐतिहासिक रेकर्ड होइन। 72 साल वैशाखमा भुइँचालो गयो, मैले कानुन बनाएर पुनर्निर्माण प्राधिकरण निर्माण गरेर काम सुरु गरेको थिएँ, मलाई हटाइयो। फर्केर आउँदा के भएको छ भन्दा केही पनि भएको छैन, जस्ता तस्तै। अहिले हामीले 7 लाख घर निर्माण गरेर जनतालाई हस्तान्तरण गरेका छौँ। 7 लाख घर निर्माण गरेका छौँ, स्कुल कलेजहरू निर्माण गरेका छौँ, स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, अस्पतालहरू निर्माण गरेका छौँ। स्कुल कलेज मैले भनिसकेँ, विद्यालयका कतिपय क्षतिग्रस्त, विश्वविद्यालयका क्षतिग्रस्त भवनहरू निर्माण गरेका छौँ। पुरातात्विक महत्त्वका मठ, मन्दिर, मस्जिद विभिन्नलाई पुनर्निर्माण गरेका छौँ। यो तपाईँहरूले देख्नुभएको छ। 12 वर्षमा आँधीहुरी आएर 869 छाप्राहरू उडायो। अहिले हामीले टोयलेट बाथरुम सहितका 869 पक्की घरहरू बनाएर ती विस्थापित भएका जनतालाई फेरि आवास हस्तान्तरण गरेका छौँ। म भ्रममा नपर्न साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी काम गर्नका लागि सरकार बनाउने हो, काम गर्नका लागि सरकारमा जाने हो र देश विकास गर्ने हो भने, काम गर्ने हो भने हाम्रो नेतृत्वको सरकार चाहिन्छ, हाम्रो पार्टीको सरकार चाहिन्छ। यो कुरा हामीले जनतालाई बुझाउनुपर्छ। हामीले भ्रम पाल्नु हुँदैन। रामले लङ्कामा एउटा परिस्थितिमा बानर जातका मानिसहरूलाई लिएर लडाइँ गरेका थिए भनेर बाँदरले नै के न गर्ने रहेछ भन्ने ठान्नु हुँदैन। बाँदरले कुनै घर बनाउँदैन, बनायो कि भत्काउँछ, बनायो कि भत्काउँछ। कतिवटा भत्काइयो, अघि लेखनाथजीले भनिसक्यो। बनाउने काम गर्दै गर्दैन, भत्काउने काम गर्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको काम गुरुको उठ्यो फेरि अर्का। तपाईँले रुखका हाँगामा बसेर बिचरा दुःख पाएछ भनेर घरमा ल्याउनु भने बस्छ, बोल्नुको निक्लिँदै भाग्यो। उही रुखका त्यो मती हो। तपाईँ हामीले अब आन्दोलनलाई जोगाउनुपर्छ, आन्दोलन जोगाउन पार्टी जोगाउनुपर्छ, हाम्रा उद्देश्यहरू
जोगाउन र सफल पार्नका लागि पार्टी जोगाउनुपर्छ, पार्टी विस्तार गर्नुपर्छ, पार्टी फैलाउनुपर्छ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। र यत्रो साथीहरू, यत्रो विघ्न नेताहरू अब आफ्नो ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा फर्किँदै हुनुहुन्छ र एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँहरू कहाँबाट ककसका लागि केका लागि कुदेका मान्छे, कुदाइएका मान्छे, ती मान्छेहरूको कुरा छोडिदिनुहोस्, आश मार्दिनुहोस्, तिनीहरूलाई बिर्सिदिनुहोस्, आफ्नो अभियान सम्झिनुहोस्, आफ्ना उद्देश्य सम्झिनुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो विकासमा अरूले पनि अलिअलि सघाउन सक्छ, हामी अरूको पनि सहयोग लिन सक्छौँ। त्यहाँ हामीले औद्योगिक क्षेत्रहरू खोल्दैछौँ, अरू कुराहरू गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ। हाम्रो अभियान अगाडि बढेको छ। महिला दिदीबहिनीहरूको जागरणका लागि, उत्थानका लागि भ्रूण भएदेखि बच्चा पैदा गर्ने र जीवनभरिका लागि सुरक्षाका प्रबन्ध ती सरकारले गर्दै गएको छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेको पार्टी नेतृत्वको आफ्नो निजी स्वार्थ केही पनि छैन, लिनु केही पनि छैन, देश बनाउने मात्रै उद्देश्य हो। यस उद्देश्यमा सबै एकजुट भएर अगाडि बढ्न आह्वान गर्छु। तपाईँहरूमा फेरि एकपल्ट सबैमा धेरै शुभकामना साथ आफ्नो सुनाउँछु। धन्यवाद।